कस्तो हुन्छ भन्दा अब मलाई चलाउन थाले मैले गल्ती गरेछु हैन अनि मैले यो निकाल दिए भने मलाई जिउँदै छोड दिन्छन् केही गर्दैनन् भन्ने हुन्छ कि कुनै पनि प्राणीले उसलाई चलाउन थालेपछि उलाई थाहा हुन थाल्यो मेरो ज्यानलाई खतरा छ भन्ने भएपछि चाहिँ त्यसले त्यो चाहिँ निकाल दिदै छ त्यो पछाडीबाट प्रेसर गरेर देख्न सक्नुहुन्छ यस्तो गरेर निकाल्छ कि यसलाई हेर्नु न पोल्ट्री फार्ममा जाँदैछौँ यति बेला पोल्ट्री फार्मभित्र कुखुरा पसेर कुखुरा खाएको भन्ने कुराहरू सुनिएको छ हेर्दैछौँ के छ अवस्था त्यो रुखबाट आएर त्यहाँबाट छिरेछ हो त्यो कुखुरा खायो एउटा हो र दुइटा खायो कि एउटा एउटै हो यत्रो कुखुरो खाएर हेर कुखुरा कत्र यता एउटा मारेछ के अरे समाउँदा बित्तिकै निकालिदिन्छ के अरे यसको मुख हेर्नु न कति सानो छ कसरी मिल्छ होला कि त्यत्रो कुखुरो अचम्म छ त नि शरीर हेर्दा त्यत्रो छ है त्यो बाल्टीमा हाल्यो भने यसले उकल्छ होला बोराइमा हाल्यो नि उकल्छ उकल्दिनु त यो बाल्टीमा त अप्ठ्यारो पनि होला त्यसलाई ढोका खोल्दै त भएको थियो क्या सर यो अब त्यो भन्दा फेरि यहीँ वरिपरि भएपछि फेरि फेरि यसको कस्तो हुन्छ भने त्यो पेटमा खुराक पसिसकेपछि यसले निस्किन्छु भन्दा पनि एकदम गाह्रो हुन्छ कि यसलाई हिँड्न डुल्न चल्न चटपटाउन अब यति खाएपछि त आनन्दले बस्नुपर्ने हो अब के ल्याउने त गोरे त ए आछिन बराबर यो चाहिँ निकाल्ने पक्षमा जान्छ सुरु गरिसक्यो निकाल्न सुरु गरिसक्यो कि त्यो यिनीहरूको कस्तो हुन्छ भन्नुहुन्छ भन्दाखेरि मैले खाएको चिज ओकल दिएँ भने मलाई चाहिँ छोडिदिन्छन् भन्ने हुन्छ कि हेर्नु अलि जुमबाट गोरेमा अब यसो गर्ने यसलाई निकाल्नै दिने उताबाट ल्याउँ कस्तो हुन्छ कि अब हिँड्न अहिले अहिले निकाल्दैछ मुखबाट के निकाल्दैछ त्यो कुखुरा कुखुरा खा खा
खाएको कुखुरा यसलाई कस्तो हुन्छ भन्दा अब मलाई चलाउन थाले मैले गल्ती गरेछु हैन अनि मैले यो निकाल दिए भने मलाई जिउँदै छोड दिन्छन् केही गर्दैनन् भन्ने हुन्छ के यति ठुलो उ हुन्छ इनीहरुमा त जसको सीमै हुँदैन एले आ गरे त निकाल्न खोजेको अ त्यो निकाल्नको लागि गरेको हामीले यसलाई छोएको ओरेको केही छैन अहिले सम्म अ यसले थाहा पाइसक्यो कि अ यहाँबाट चाहिँ सार्दै छ तपाईको यहाँबाट बटारेर तपाईहरु कहाँबाट आउनु भएको त यही लङ्कुबाट अब यसलाई कसले लिएर जान्छ त यसलाई म लगिदिन्छु यसलाई अब निकाल्छ यो कुखुरा निकाल्छ निकालिसकेपछि लगाएर छोडिदिन्छु यो बेलामा चाहिँ यस्तो हुन्छ कि यसलाई यति हुन्छ सक्दैन कि केही गर्दैन यसले गाह्रो हुन्छ नि तपाईँको त्यत्रो कुखुरो छ कल्पना गरौँ न त्यो चिज खाएको हो नि त हेर्नु त अजिङ्गर हो अजिङ्गर अहिले हामीले देख्न सक्छौँ यसले जुन कुखुरा खायो उतापट्टि देख्न सक्नुहुन्छ ठुलो कुखुराहरू छ त्यो कुखुराहरूमा एउटालाई चाहिँ मार्यो मारिसकेपछि अर्को कुखुरा यसले खायो खाइसकेपछि हामी खोरभित्र आएर यसलाई हेर्दै मात्रै थियौँ यसलाई चलाएको पनि छैन केही गरेको छैन तर उसले त्यो कुखुरालाई चाहिँ मुखबाट निकालिदिँदैछ अब यो अवस्था भनेको चाहिँ कुनै पनि प्राणीले उसलाई चलाउन थालेपछि उसलाई थाहा हुन थाल्यो मेरो ज्यानलाई खतरा छ भन्ने भएपछि चाहिँ त्यसले त्यो चाहिँ निकालिदिँदैछ त्यो पछाडिबाट प्रेसर गरेर देख्न सक्नुहुन्छ यस्तो गरेर निकाल्छ कि यसलाई हेर्नु न पछाडिबाट बाँध्दै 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 लिएर आएपछि शक्ति यति ठुलो शक्ति हुन्छ कि यिनीहरूमा जस्तो सीमै हुँदैन कि हाम्रै भुँडीसहित निकाल मारिदिइसक्यो अरे कि पुरै निचोरेर यसको जुन मुख छ त्यो मुखभन्दा पाँच गुणा ठुलो चिज चाहिँ यसले आहार गर्न सक्छ कि आमा हो कम अप्ठ्यारो हुन्छ हेर्नु न त्यो मुखै च्यातिने जस्तो गरेर अजिङ्गर ठुलो छैन नि वास्तवमा पेट निचोर्दै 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 लिएर आएर अब उसलाई चाहिँ त्यो हिँड्ने बाटो चाहिँ खुल्यो नि त अब यो बोरालाई चाहिँ गरिदिनु पायो बोरामा सस्तो जान्छ सकेसम्म दुःख नदिकन बोरा जाओस् भनेर बोरा गयो ओके त्यो कुखुरा खाएको भयो अरे यसलाई हिँड्न अप्ठ्यारो भयो अप्ठ्यारो भएको त्यही नै हो नि र यसले मैले अघि नै भने नि यसले मलाई चाहिँ यस्तो गरिदिएपछि यिनीहरूले छोडिदिन्छन् दुःख दिन्नन् मार्दैनन् भन्ने भएर हो कि यस्तो गरिदिने भनेको चाहिँ जाति ठुलो पनि होइन है तर कुखुरा खाएको भएर ठुलो देखिएको हो कि अँ जिउँदै हान्छ यसले हानिसकेपछि जस्तै यो मारे नि त्यसपछि यसको आरा यो हुन्थ्यो कि यसलाई खान्थ्यो फेरि मारेर अनि खाँदो रहेछ अँ मारेर पहिले चाहिँ सिधै त्यो जिउँदै चाहिँ उ गर्दैन यसलाई बेर्छ होइन बेरेर उनीहरू चाहिँ त्यो शरीरले अट्ठाउँछ कि अट्ठाइसकेपछि
अनि फेरि निल्ला सुरु गर्छ। अनि तपाईहरु आको भएर यो छोइदिएको भएर थापा पकलेको यसलाई यतिकै हामीले राखिदिएको भाइ। अब यसले केही पनि गर्दिन्थ्यो तर पचाउन त आज 24 घन्टा भित्रमा उसले त्यो कचाकुची पारेर भित्रको चाहिँ आफ्नो शरीरको लेभलमा लिएर गएर पिस गराउँथ्यो भित्र होइन, अनि त्यसपछि चाहिँ निकालिदिन्थ्यो। यो ताजा छ नि त, तर फेरि कस्तो छ भने त्यसलाई खाँदै गर्दा त्यसले पछाडि सार्दै गर्छ, अरूलाई फेरि मार्दै गर्छ कि। उसँग अब त्यस्तो कुखुरालाई होला 7 वटासम्म निल्न सक्ने क्षमता हुन्छ। अनि गङरङ मुडो पल्टे चाहिँ भन्छ नि अजिङ्को आएर अजिङ्गरको आएर दहीबले जुराउने, एकचोटि खासी 6 महिना खान्न भन्नुको कारण चाहिँ त्यो अजिङ्गरले बाल्टीमा गोरेसित राखिदिनु। गोरेसित राखिदिनु त मर्दैन हो त्यसो यहाँ पनि मारे रहेछ नि अर्को तिनटा मारेर एउटा छाड भएर मान्छेलाई बटार्न त बेर्यो भने त ऊ गर्छ मारे निल्न नसके नि मार्न चाहिँ सक्छ मार्न चाहिँ सक्छ टोक्छ कि सर्न पनि निल्छ हैन नि यो टोकमा नि टोक्छ म दुईचोटि टोकाइमा परेको छु अनि 20 लाग्छ कि लाग्दैन 20 हुँदैन छ ए बेस मिलाउँछ कि आफूले यसरी बस्नलाई। हजुरले युट्युबमा टिकटकमा जताततै त हेर्न सक्नुहुन्छ, टिकटकमा पनि धेरै छ यस्तो अजिङहरू। अस्ति तिर्लोचन कणेल हुनुहुन्न, तिर्लोचन कणेलकोमा 8 वटा कुखुरा मारेछ, 2 निलेको ए